नमस्ते साथीहरू, आज हामी बनाउन गइरहेका छौं हैदराबादी दम बिरयानी। बिरयानी भन्ने बित्तिकै हामी नेपालीलाई यही लाग्छ कि बिरयानी बनाउन साह्रै गाह्रो हुन्छ। तर आज यो भिडियो हेरिसकेपछि साथीहरू तपाईहरुलाई पनि बिरयानी बनाउन साह्रै सजिलो लाग्न थाल्छ। लौ त सुरु गरौँ हैदराबादी दम बिरयानी बनाउन। बिरयानी बनाउनलाई मैले 1 केजी चिकन लिएको छु। चिकन चाहिँ अलि ठुलो साइजमा हुनुपर्छ र त्यसमा छुरीले चिरा लगाउनु पर्छ। चिरा लगाउनाले मसला चिकनको भित्र राम्रोसँग जान्छ र टेस्ट साह्रै राम्रो हुन्छ। अनि अरु सामग्रीमा मैले लिएकी छु 400 ग्राम प्याज, 100 ग्राम लसुन, एक ठिक्क साइजको अदुवा, सिङ्गो गरम मसला, प्याज र अदुवा काटेर लिएकी छु र लसुन चाहिँ सानो खालको हुनाले नतासी लिएकी छु। यो सँगै 2 चम्चा चिकन मसला, आधी चम्चा बेसार, 1 चम्चा कश्मिरी रातो खुर्सानीको धुलो, 2 वटा तेजपात, आफूलाई खाने जति नुन, 1 कचौरा दही अनि 1 केजी बासमती चावल। मैले चाहिँ यो नेवारीको लिएकी छु र 4 वटा आलु तासेर 2 टुक्रा बनाउने। अब बिरयानीलाई लेयरिङ गर्नको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। प्याजको बारिस्ता, धनिया र पुदिनाको पात, 2 ठुलो चम्चा घिउ, ओरेन्ज फुड कलर यो चाहिँ अप्सनल पनि हो, रोज अनि केवडा वाटर र मिठा अत्तर। अब सानो कचौरा आटा लिने र यसको पिठो मुसेर राख्ने। यो चाहिँ दम दिने बेलामा युज हुन्छ। सबभन्दा पहिला हामी प्याजको बरिस्ता बनाउँछौँ। बरिस्ता बनाउनलाई एउटा कडाई लिने र तेल हाल्ने। तेल तातेपछि यसमा काटेको प्याज राख्ने र मिडियम फ्लेममा सुनौलो हुने जेलसम्म फ्राई गर्ने र फ्राई भएपछि निकाल्ने। अब म्यारिनेसनको लागि मसला रेडी गर्नुपर्छ। यसको लागि एउटा मिक्सी लिने र त्यसमा फ्राई गरेको प्याज, लसुन, अदुवा, गरम मसला राखी थोरै पानी राखेर मसिनो हुने जेलसम्म पिस्ने। अब म्यारिनेसनको लागि एउटा भाँडोमा दही, पिसेको मसला, चिकन मसला, कश्मिरी खोर्सानी, बेसार, नुन, तेजपात राखेर मिसाउने र यसमा चिकन अनि आलु हालेर मजाले मिक्स गर्ने अनि 1 घण्टालाई म्यारिनेट हुन छोपेर राख्ने। सँगै चामल पनि धोइकिन आधी घण्टा जति भिजाउनलाई राख्ने। चिकन म्यारिनेट गरेको 1 घण्टा भइसक्यो। अब अघिकै कडाई तताउने र म्यारिनेट भएको चिकन र आलु राख्ने। पहिला हाई फ्लेममा 10 मिनेट पकाउने। त्यसपछि मिडियम फ्लेममा छोपिकन पकाउने। चिकन पाकुन्जेल ठुलो डेक्चीमा पानी तताउन राख्ने। पानी तातिसकेपछि 1 चम्चा नुन, तेजपात, सिङ्गो गरम मसला, केही थोपा घिउ राख्ने र अघि भिजाएको चामल राखी पकाउने। हाम्रो चिकनलाई बीच-बीचमा चलाउँदै जानुपर्छ। हाम्रो चिकन रेडी भइसक्यो। अब धनिया पात राख्ने। यता हाम्रो चावल पनि अलमोस्ट रेडी भइसक्यो। चामल 60% मात्र पकाउने। चामल दम दिँदा आफै पाक्छ। चामललाई स्ट्रेनरमा छान्ने।
अब हामी लेयरिङ तर्फ आइपुग्यौं। यसको लागि पहिला घिउमा फुड कलर, रोज र केब्रा वाटर अनि मिठो अत्तर हाली राम्रोसँग मिक्स गर्ने। अब एउटा ठुलो डेक्ची लिने अनि त्यसमा पहिलाको चिकनको रोगन राख्ने अनि चिकन, चामल, मिक्स गरेको घिउ, बारिस्टा अनि धनिया र पुदिना पात राख्दै 3 लेयर जति बनाउने। अनि यसलाई राम्ररी प्याक गर्ने। प्याक गर्दा अघि मुसेको पिठोले प्याक गर्नुपर्छ जसले ग्यास बाहिर निस्किँदैन। अब एउटा तवालाई ग्यासमा राख्ने र त्यस तवामाथि बिरयानीको भाँडो राखेर 5 मिनेट हाई फ्लेममा त्यसपछि 10 मिनेट लो फ्लेममा पकाउने। हाम्रो बिरयानी पाकिसक्यो। अब ग्यास अफ गरेर 10 मिनेटसम्म यस्तै छाडिदिने जसले भित्रको दमले बिरयानी साह्रै टेस्टी हुन्छ। 10 मिनेटपछि एउटा छुराले डेक्चीलाई प्याक गरेको पिठो निकाल्ने। ल हेर्नुस् त, हैदराबादी दम बिरयानी रेडी भइसक्यो र यति मिठो बास्ना आइरहेछ कि के भनौं। मैले राइता र प्याजको स्यालेडसँग सर्भ गरेकी छु। ट्राई गर्नुहोस् र कमेन्टमा हामीलाई बताउनुहोस् कि कस्तो लाग्यो। यो रेसिपी हजुरलाई साह्रै मन पर्नेछ, त्यही भएर प्लिज ट्राई गरिदिनुहोस् होला। धन्यवाद।